को आईएलडी पनि हेरेका थियौं हैन आर्ट्स को अच्छा सो त्यसमा अब त्यही नै हो एउटा न्यूमेरिकल पनि मैले गराएको थिएँ कार्य है हामीले गरेका थियौं एउटा अब त्यसैमा आईएलडी सम्म पनि बनाउन पर्यो भने बनाउन सक्नु पर्यो सो केही कुराहरु लास्ट सेमेस्टरको पनि छ एक्चुअली त्यो सबै नै त्यही छ एक्सेप्ट प्लट अफ एच हैन एच हरिजोन्टल रिएक्सन चाहिँ अलिकति अब फरक होला हैन बाकी सेम छ सो च्याप्टर 3 हेरौं च्याप्टर 2 मा हामीले फ्लेक्सिबिलिटी मेथड हेर्यौं हैन फोर्स मेथड हेर्यौं यानी कि अब फ्लेक्सिबिलिटी मेथड होस् या कन्सिस्टेन्ट डिफर्मेसन मेथड होस् है सो बेसिकली मैले भनेको थिएँ सुरुमै पनि 2 र 3 एकदमै लेन्दी छ हैन अब 2 अझै बढी थियो 3 अलिकति फास्ट हुन्छ होला किन धेरै कुराहरु 2 मा हामीले कभर गरिसकेका छौं यसमा पनि केही काम लाग्ने कुराहरु 2 मा कभर गरिसकेका छौं हामीले है सो त्यसको रिजल्ट्सहरु सम्झिनु पर्यो जस्तो फिक्स्ड इन मोमेन्ट मैले अस्ति पनि भनेको थिएँ च्याप्टर 3 मा एकदम धेरै काम लाग्छ है सो फिक्स्ड इन मोमेन्ट चाहिँ डिराइभ चाहिँ हामीले त्यहाँ गरेका थियौं यहाँ हामी अब रिजल्ट्सहरु युज गर्छौं है यसको थ्योरीहरुमा त्यसको इनपुट हुन्छ सो बेसिकली अब त्यो के भनौं त्यसलाई सपोर्ट रोटेसन सपोर्ट सेटलमेन्ट है र त्यसपछि लोडिङले गर्दा लोडिङमा अब विभिन्न हुन सक्छ पोइन्ट लोड होला या यूडीएल होला व्हाटएभर इट इज त्यसले गर्दा फिक्स्ड इन मोमेन्ट्सहरु कति डेभलप हुन्छ त त्यो भ्यालुजहरु यहाँ चाहिन्छ है सो फेरि अब यो इन्ट्रोडक्सन यसमा फटाफट यसलाई चाहिँ यो गरिसकेका छौं हामीले च्याप्टर 1 मा पनि थियो 2 मा पनि थियो हैन दुईवटा मेथड स्ट्रक्चरल एनालिसिस को लागि अब इन्डिटरमिनेट को लागि हामीले नर्मली अब फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड च्याप्टर 2 वाज ऑल अबाउट फोर्स मेथड एन्ड च्याप्टर 3 इज कम्प्लिटली अबाउट डिस्प्लेसमेन्ट मेथड हैन फोर्स मेथडमा हामीले के गर्थ्यौं स्ट्याटिक इन्डिटरमिनेसन निकाल्थ्यौं हैन अब त्यसमा रिडन्डेन्सीहरु लगाउँथ्यौं हामीले बेसिक डिटरमिनेट स्ट्रक्चर बनाएर प्लस certain redundancies haru rakthयौं हामीले and then we used compatibility conditions to calculate the values of those redundancies and once the redundancies are calculated are known you can calculate the remaining reactions हैन र त्यसपछि अब बेन्डिङ मोमेन्ट होस् शियर फोर्स होस् हैन एक्सियल फोर्स डायग्राम होस् whatever you need you can plot it यो थियो फोर्स मेथड को कुरा डिस्प्लेसमेन्टमा हाम्रो अब फोकस स्ट्याटिक इन्डिटरमिनेसी बाट काइनेमेटिक इन्डिटरमिनेसी मा हुन्छ भनेको डिस्प्लेसमेन्ट को टर्ममा कुन चाहिँ यस्तो डिस्प्लेसमेन्ट्सहरु छ जुन कि इन्डिपेन्डेन्ट छ र अननोन छ अब एउटा डिस्प्लेसमेन्ट अर्को डिस्प्लेसमेन्ट दुईवटा अननोन छ र एउटा चाहिँ अर्कोमा डिपेन्ड गर्छ भनेपछि एउटा निकालेपछि अर्को आइहाल्यो है सो त्यो नहेरेर अब जस्तो इन्डिपेन्डेन्ट अननोन डिस्प्लेसमेन्ट्सहरु के छन् र त्यो डिस्प्लेसमेन्ट्सहरु हामी निकाल्छौं यसमा इक्विलिब्रियम कन्डिसन युज गर्छौं हामी है त्यसमा हामी कम्प्याटिबिलिटी कन्डिसन युज गर्थ्यौं हैन त्यो भनेको डिस्प्लेसमेन्ट को टर्ममा थियो अब यसमा हामी डिस्प्लेसमेन्ट अननोन भन्छौं र फोर्स को टर्ममा इक्वेशन्सहरु लेख्छौं हैन इक्विलिब्रियम इक्वेशन्सहरु जुन धेरै नै फ्यामिलियर पनि छ इक्विलिब्रियम इक्वेशन्सहरु धेरै नै गरेका छ होला हामीले एप्लाइड मेकानिक्स देखि नै गर्दै आछौं सो देन वी क्याल्कुलेट दोज अननोन डिस्प्लेसमेन्ट्स okay and then with the help of those unknown displacements that are calculated now है अब त्यसको मद्दतले रिमेनिङ रिएक्सन्सहरु जे छ त्यो सबै प्लट गर्न निकाल्ने र त्यसपछि एएफडी एसएफडी बीएमडी व्हाटएभर यु रिक्वायर त्यो चाहिँ प्लट गर्ने सो बेसिक डिफरेन्स यही नै हो फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड को है यही कुराहरु यहाँ लेखेको छ है मेजर कुराहरु चाहिँ सम्झिनु पर्यो ओके यो ल्याङ्ग्वेजमा सबै कुराहरु छ यहाँ यसलाई चाहिँ मजाले 2-3 चोटी पढ अब अहिले मैले भनेको कुराहरु नै छ यसमा पनि डिटेलमा आफ्नो भाषामा लेख्न पर्छ भने लेख अब नर्मली त्यसरी सोधे व्हाट आर द मेथड्स फर स्ट्रक्चरल एनालिसिस हैन डिफाइन अर एक्सप्लेन दोज मेथड्स भनेको सानो 4-5 मार्क्स को थ्योरी सोधे भने अब यो कुराहरु लेख्नु पर्यो हैन सो फोर्स मेथड डिस्प्लेसमेन्ट मेथड फोर्स मेथड मैले अघि भने जस्तो प्राइमरी फोर्सेस अननोन्सहरु फोर्सेस हुन्छ देन वी युज कम्प्याटिबिलिटी कन्डिसन्स हैन टु क्याल्कुलेट नाउ इक्वेशन्स भनौं न रिडन्डेन्ट्सहरु अब डिस्प्लेसमेन्टमा प्राइमरी अननोन्सहरु डिस्प्लेसमेन्ट को टर्ममा हुन्छ है मेजर डिफरेन्स एउटा अर्को यहाँ कम्प्याटिबिलिटी छ भने यहाँ इक्विलिब्रियम कन्डिसन्स छ है सो अब यसमा यो अहिलेको च्याप्टरमा हामी कम्प्लिटली डिस्प्लेसमेन्ट मेथडमा फोकस गरौँ र यो मेथड चाहिँ सुरुमा पनि मैले भनेको थिए यो वर्ल्ड वार सुरु हुने बेलामा भनौं न त्यो बेला 1914 15 16 हैन अर्ली 20th सेन्चुरी तिर
डेभलप गरियो र त्यसपछि कम्प्युटरहरू पनि एकदमै एडभान्स डेभलप हुँदै गयो हैन। अब पहिला त घर जतिको कम्प्युटर हुने, अहिले त्यतिकै पावरफुल कम्प्युटर र ल्यापटपमा त्यो खालको स्पेसिफिकेसनहरू आउँछ। सो बेसिकली विथ द हेल्प अफ कम्प्युटर्स दिज मेथड्स अल्सो इभल्भ ऱ्यापिडली। अहिलेको डेटमा, आजको डेटमा जति पनि कमर्सियल एभाइलेबल सफ्टवेयर्सहरू छ जुन अब धेरै इन्डिटर्मिनेट भएको, इन्डिटर्मिनेसी डिग्री भएको स्ट्रक्चर्सहरू जुन हामी म्यानुअली सल्भ गर्न सक्दैनौँ। हामीले अस्ति पनि हेऱ्यौँ च्याप्टर 2 मा पुरै जतिवटा इन्डिटर्मिनेसी हुन्थ्यो त्यतिवटा इक्वेसन बन्छ, त्यतिचोटि सल्भ गर्नु पर्यो। सो 1000 छ भने 1000 वटा इक्वेसन बनाउनु पर्यो हैन। सो त्यो म्यानुअली सल्भ गर्न सकिँदैन, इट्स भेरी टायरिङ हैन, इट्स अलमोस्ट इम्पोसिबल। ओके, and then computers can easily develop solve it है। सो म्याट्रिक्स मेथडमा यो मेथड डिस्प्लेसमेन्ट मेथडलाई चाहिँ मजाले प्रोग्रामिङ गरेर स्टिफनेस म्याट्रिक्स मेथड मा डेभलप गरेर त्यसलाई चाहिँ कम्प्युटरमा प्रोग्रामिङ गरेर अहिले चाहिँ त्यसरी सल्भ गर्ने गरिन्छ है। सो दिस मेथड द्याट इज वाइज वाइडली युज्ड इन मोडर्न डे स्ट्रक्चरल एनालिसिस है। यो चाहिँ यसको प्लस पोइन्ट भयो। ओके, सो अब फोर्सेसको कुरा गर्ने हो भने अब फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड हामीले यहाँ हेऱ्यौँ। लिस्ट वर्क यानि कि अब क्यास्टिग्लियानोस थ्योरमहरू थियो हैन, फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड, कन्सिस्टेन्ट डिफर्मेसन मेथड। ओके, यो चाहिँ हामीले च्याप्टर 2 मा हेऱ्यौँ। 3 मा विल फोकस अन स्लोप डिफ्लेक्सन मेथड, मोमेन्ट डिस्ट्रिब्युसन मेथड र स्टिफनेस म्याट्रिक्स मेथड। जसरी फ्लेक्सिबिलिटी म्याट्रिक्स थियो यसमा हामी स्टिफनेस, यो दुईटाको डिफरेन्स पनि थाहा छ हैन, मैले च्याप्टर 2 मा पनि एक्सप्लेन गराएको थिएँ। सो बेसिकली यसमा हाम्रो फोकस स्ट्याटिक इन्डिटर्मिनेसीतिर हुन्छ, यसमा हाम्रो फोकस काइनेमेटिक इन्डिटर्मिनेसीतिर हुन्छ है। सो यो हरेक च्याप्टरमा मैले सानोतिनो केही राखिदिनुको कारण चाहिँ एब्सोल्युटली यो क्लियर हुनु पर्यो है तिमीहरू। फोर्स मेथड भने के हो, त्यसमा हामी के गर्छौँ, डिस्प्लेसमेन्ट मेथड भने के हो है, के गर्छौँ, बेसिक फिलोसफीको डिफरेन्सेसहरू थाहा हुनु पर्यो। ठिक छ, बुझिन्छ यो कुराहरू? ओके, सो अब यसमा मेथडमै जाउँ हैन। अब धेरै थ्योरिजहरू अरू केही खासै छैन। च्याप्टर 2 मैले अलिकति लेन्दी बनाएको कारण पनि त्यो थियो, त्यसमा धेरै कुराहरू कभर होस्। यसमा सिधै हामी अब न्युमेरिकल्सतिर जान्छौँ हैन। अब त्यसको लागि सानोतिनो थ्योरिजहरू छ, नभएको होइन थ्योरीहरू। अब जस्तो पहिलो मेथडमा फोकस गरौँ, स्लोप डिफ्लेक्सन मेथड, देन विल गो टु मोमेन्ट डिस्ट्रिब्युसन एन्ड देन मेबी स्टिफनेस म्याट्रिक्स। ओके, सो फर्स्ट अब स्लोप डिफ्लेक्सन मेथडको कुरा गर्ने हो भने अब यसको सिम्पल इन्ट्रोडक्सन यो प्रोफेसर जी.ए. म्यानी 1915 तिर, मैले अघि पनि भने वर्ल्ड वारको सुरुतिर नै यो मेथडहरू डेभलप गरियो र त्यसपछि अब बिस्तारै एकदमै एडभान्स फर्ममा आइसकेको छ अहिले है। सो दिस मेथड अगेन इज आइडियली सुटेड फर कन्टिन्युअस बीम रिजिड जोइन्टेड फ्रेम्स हैन। फ्रेमहरूको लागि चाहिँ एकदमै आइडियली सुटेड हुन्छ। अब ट्रसहरू गर्नु पर्यो नर्मली स्टिफनेस म्याट्रिक्स मेथडबाट गरिन्छ हैन। सो बीम र फ्रेमको लागि यो मेथड एकदमै हेल्पफुल हुने भयो। र अगेन इक्विलिब्रियम कन्डिसन्सहरू यो अभियसली अब किनकि यो डिस्प्लेसमेन्ट मेथड हो, इक्विलिब्रियम कन्डिसन्सहरू नै युज हुन्छ है। सो अगेन जति धेरै डिस्प्लेसमेन्ट अननोन डिस्प्लेसमेन्ट्सहरू भयो त्यतिवटा इक्वेसन्स बन्ने हो। सो लिमिटेसन्स अगेन जुन फ्लेक्सिबिलिटीमा थियो यहाँ पनि त्यही हो, मोर देन 3 इक्वेसन्स भयो भने अगेन दिस विल बी अ भेरी टायरिङ जब है ह्यान्ड क्यालकुलेसनबाट सल्भ गर्नलाई। द्याट इज वाइ कम्प्युटर्स कम इन्टु प्ले है। सो कम्प्युटर्समा अब ठुल्ठुलो इक्वेसन्सहरू जति बाई जतिको म्याट्रिक्स भए पनि क्यान सल्भ इट इजिली है। सो अलिकति टाइम लाग्ला मेबी एकदमै हेक्टिक या ठुलो म्याट्रिक्स छ भने हैन, बट एनीवेज इट क्यान सल्भ है। नर्मली जुन कमर्सियली अहिले जति बिल्डिङ्सहरू बन्छ भनौँ न, अब त्यो एनालाइज गर्नलाई अप्ठ्यारो छैन। ओके, सो दिस मेथड अगेन स्लोप डिफ्लेक्सनलाई नै अलिकति एडभान्स फर्ममा भनौँ न इभल्भ गराएर स्टिफनेस म्याट्रिक्स मेथडसम्म डेभलप गरियो र अहिले चाहिँ स्ट्रक्चरको एनालिसिसको लागि युज गरिन्छ। सो बेसिक इन्ट्रोडक्सन यही नै थियो। अब यसको थ्योरी हेरौँ है। स्लोप डिफ्लेक्सनको लागि अब जस्तो एउटा कुनै फ्रेम छ भनौँ हैन, अब यहाँनिर 1 2 3 3 बेको फ्रेम दिएको छ, यो 2 डाइमेन्सनल। अब नर्मल बिल्डिङ जस्तो हुँदैन हैन, यसमै यसको पर्पेन्डिकुलर डिरेक्सनमा पनि बेजहरू हुन्छ हैन। अब यो बेज भनिन्छ 1 बे 2 बे 3 बे हैन। माथि गयो भने स्टोरी भनिन्छ। सो एक्स डिरेक्सनको बे होला, वाइ डिरेक्सनको होला, कम्प्लिट 3D भयो भने त्यसपछि माथि जाला हैन। सो एक्स डिरेक्सन, वाइ डिरेक्सन, जेड डिरेक्सन, यो सबै
2 डाइमेन्सनल को अहिले हामी कुरा गर्छौं, यस्तै 3 डाइमेन्सनल पनि हुन सक्छ हैन, अझै कम्प्लिकेटेड होला है। सो यसमा अब जस्तो एउटा र्यान्डम यो बीम भयो है, यो कलम्सहरु भयो भनौं, स्ट्रक्चरली सबै सेम हो है, एलिमेन्ट्सहरु अब कलममा नर्मली कम्प्रेसन फोर्स अलिकति धेरै आउँछ हैन, फ्लेक्सर मेम्बर भनेर बीमलाई भनिन्छ, त्यसले बेन्डिङ मोमेन्ट बढी लिन्छ, कलमले चाहिँ एक्सियल बढी लिन्छ, तर त्यो भन्नासाथ कलममा बेन्डिङ आउँदैन भन्ने हैन है। सो बेसिकली प्राइमरी दैट इज कम्प्रेसन स्ट्रक्चर, बट स्टिल बेन्डिङ चाहिँ आउँछ। सो जे होस्, अब अहिलेको लागि मैले यो जुन यसमा सर्कल गरेको छु भनौं न, यो हाइलाइट गरेको छु, यो बीम कन्सिडर गरौँ, यसमा के पोसिबिलिटिजहरु छ है, सबै पोसिबिलिटिजहरु हेरौँ र त्यसपछि अब एक्ज्याक्ट न्यूमेरिकलमा जे गिभन छ त्यसलाई चाहिँ फोकस गरेर न्यूमेरिकल गरौँ। ओके, सो बेसिकली इफ यु कन्सिडर अब यसमा यो बीम हेर्ने हो भने अब एउटा एन्डलाई आई, अर्को एन्डलाई जे है, एउटा नोमेनक्लेचरको हिसाबले, सो आईथ एन्ड एन्ड जेथ एन्ड भन्ने गरिन्छ हैन, नर्मली लेफ्ट तिरलाई आई र राइट तिरलाई जेथ एन्ड भनेर भन्ने गरिन्छ। ओके, सो यसमा के पोसिबल छ हेरौँ, एजम्पसन्सहरु। अब पहिला अल जोइन्ट्स आर रिजिड है, हामी के गर्छौं भने किनकि यो रिमेम्बर फ्लेक्सिबिलिटीमा हामी के गर्थ्यौं भने रिडन्डेन्ट राख्थ्यौं हैन, जहाँनेर भनौं न फोर्सेसहरु आएको छ बढी, रिडन्डेन्सी क्याल्कुलेट गरेर हामी त्यहाँ रिडन्डेन्ट राख्छौं। यहाँनेर हामी जहाँनेर डिस्प्लेसमेन्ट्सहरु हुन्छ त्यो डिस्प्लेसमेन्टलाई चाहिँ ज्याम गरिदिन्छौं है, त्यो भनेको सबै जोइन्टलाई रिजिड फिक्स हो भनेर एज्युम गर्छौं है, सुरुमा फिक्स हो, एभ्री जोइन्ट इज फिक्स्ड। ओके, र त्यसमा हरेक इफेक्टले गर्दा फिक्स्ड इन मोमेन्ट डेभलप हुन्छ, कजले गर्दा भनौं फिक्स्ड इन मोमेन्ट डेभलप हुन्छ। कजेसहरु के हुन सक्छ भने लोड होला या रोटेसन होला या डिस्प्लेसमेन्ट होला, जुन हामीले च्याप्टर 2 मा हेरेका थियौं है। सो दिज आर योर एजम्पसन्स। र यसमा अर्को एजम्पसन चाहिँ अब बेन्डिङ मोमेन्ट मात्र कन्सिडर गरिन्छ, एक्सियल डिफर्मेसन इज नेग्लेक्टेड है। सो लेन्थ अफ द मेम्बर डज नट चेन्ज भनेर बुझे हुन्छ, एक्सियल फोर्स आयो भने एक्सियल स्ट्रेस आउँछ, त्यो भनेको चेन्ज इन लेन्थ हुन्छ कि घट्ला कि बढ्ला, वाट एभर इट इज। तर अहिले वी टेक अकाउन्ट ओन्ली अफ द बेन्डिङ मोमेन्ट्स है। सो नर्मली बेन्डिङ मोमेन्टको जुन कन्ट्रिब्युसन हुन्छ त्यो एक्सियल भन्दा अलि धेरै हुन्छ हैन डिफ्लेक्सनको टर्ममा, त्यही भएर एक्सियल फोर्सलाई चाहिँ नेग्लेक्ट गरिएको हो है। देन साइन कन्भेन्सन अलवेज, अब मोमेन्ट क्लकवाइज छ भने पोजिटिभ, रोटेसन क्लकवाइज छ भने पोजिटिभ, र सेटलमेन्टको कुरा गर्ने हो भने दिस इज द रिलेटिभ सेटलमेन्ट अफ जे जोइन्ट विथ रेस्पेक्ट टु आई जोइन्ट है। त्यसरी बुझे हुन्छ, राइट साइडको जोइन्ट चाहिँ तल गयो विथ रेस्पेक्ट टु लेफ्ट भने देन डेल्टा इज टेकन एज पोजिटिभ। ओके, सो यो साइन कन्भेन्सन सम्झिनु पर्यो, सल्भ गर्दाखेरि चाहिँ प्लस माइनसको कुराहरू आउला हैन, एक्ज्याक्ट न्यूमेरिकल गर्दाखेरि चाहिँ। सो मेजर कुराहरू शान्तिनु केही टिपे हुन्छ, अहिले एउटा न्यूमेरिकल पनि गर्छौं हामी, थ्योरी त्यस्तो गाह्रो छैन, सिम्पल 1 पेजको थ्योरी छ यसको। ओके, सो यो बीम हेरौँ, अब जस्तो अघिको बीम जुन देखाएको थिएँ मैले, अब त्यो बीम चाहिँ यहाँनेर मानौ यो बीम छ भने अब यसमा के पोसिबल छ भने एक्सटर्नल कि लोड गिभन हुन सक्छ, हेर दुईवटा लोड गिभन छ, अब एउटा मात्रै हुन सक्छ, अर्को यो लोड यहाँ मात्र होला या यहाँ मात्र होला या यूडीएल होला, आधामा होला, पुरामा होला, अनेक पोसिबिलिटिजहरु। सो बेसिकली एक्सटर्नल लोड्सले गर्दा यहाँ फिक्स्ड इन मोमेन्ट डेभलप हुन्छ। ओके, दिस वान MIJ fixed and this is MJI fixed. So this is your fixed in moments due to loads only. Hey, बुझिन्छ यो? लोडले गर्दा फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गरेका थियौं हामीले, हो गरेका छ कि छैन? च्याप्टर 2 को हेर है, नोट्सहरु कपीहरु केहीमा लेखा छ भने लोडले गर्दा फिक्स्ड इन मोमेन्ट क्याल्कुलेट गरे हो कि हैन? हो सर। ओके, पॉइंट लोड बीचमा छ भने सेन्टरमा फिक्स्ड इन मोमेन्ट को भ्यालु कति थियो? भ्यालु याद छ?
PB square A by L square. PB square A by A L by L. square. ओके त्यो सेन्टरको लागि हैन है, त्यो जेनरल हो, जेनरलको लागि त्यो ठिक हो हैन। ए र बी मा छ भने त्यसरी हुन्छ है, लेफ्ट एन्डको भन्यो होला सायद हैन, PL पी by ए बी। त्यसैमा ए इज इक्वल टु बी इज इक्वल टु एल बाई 2 राखिदिने हो भने सेन्टरमा छ भने पिएल बाई 8 आउँछ। इन जेनरल द्याट इज करेक्ट है, पिए स्क्वायर बी बाई एल स्क्वायर र यता सरी लेफ्टतिर पिबी ए स्क्वायर हैन, पिए बी स्क्वायर बाई एल स्क्वायर र अर्कोतिर पिए स्क्वायर बी बाई एल स्क्वायर। ओके, युडिएल छ भने कति थियो फिक्स्ड इन मोमेन्ट? WL square 12 ओमेगा एल स्क्वायर बाई 12 है, इन्टेन्सिटी ओमेगा छ भने। ओके, सो मैले यो टेबलहरू पनि राखिदिएको थिएँ च्याप्टर 2 को 20 तिर भनौँ न, त्यसमा हामीले आर्ट्स सुरु गर्नुभन्दा पहिला त्यो टेबलको भ्यालुजहरू हो है। हामीले डिराइभ पनि गर्यौँ, मेजर 3-4 वटा 5 वटा हामीले डिराइभ गर्यौँ, बाँकी त्यो टेबलबाट हेरेर त्यसरी नै डिराइभ गर्न सकिन्छ भनेको थिएँ मैले। सो यो फिक्स्ड इन मोमेन्ट यसरी डेभलप हुन्छ, यहाँनिर लेफ्ट जोइन्टमा माथितिर टेन्सन, राइट जोइन्टमा पनि माथितिर टेन्सन हो, दुईवटा लोड छ, त्यही भएर यहाँनिर मैले अब यो दुईवटा लोडको बिचमा एउटा स्ट्रेट लाइन आउँछ भनेर यसरी देखाएँ। एउटा मात्रै लोड छ भने यहाँ के हुन्छ भने माथि जान्छ, फेरि लोडको तल आउला र फेरि माथि यसरी नेगेटिभ हुन्छ हो। अस्ति हामीले डायग्राम बनाएको थियौँ, हेर एकचोटि, बुझिन्छ? यो फिक्स्ड इन मोमेन्ट ड्यू टु लोड्स, यहाँ दुईवटा लोड भएकोले यस्तो भयो, यो जस्तो पनि हुन सक्छ। ओके, बेसिकली यसमा देखाउन खोजेको यहाँ फिक्स्ड इन मोमेन्ट डेभलप हुन्छ र यहाँ पनि फिक्स्ड इन मोमेन्ट डेभलप हुन्छ, ठिक छ? सो फोकस यसमा छ है, यो बीचकोमा हैन, ठिक छ? सो दिस इज योर बेन्डिङ मोमेन्ट ड्यू टु लोड्स ओन्ली। ओके, नेक्स्ट अब आई जोइन्टमा थीटा आई, यो थीटा आईले रोटेट भयो भने है, क्लकवाइज यहाँनिर रोटेसन भयो थीटा आई। सो रोटेसनले गर्दा फिक्स्ड इन मोमेन्ट यहाँ आई जोइन्टमा र जे जोइन्टमा कति कति डेभलप हुन्छ हेर, कपी हेर, भ्यालु याद छ कि छैन, कति थियो? थीटाले गर्दा fixed in moment due to rotation of joint. छैन, बिर्सिसक्यो, हेर पछाडिको कपी हेर। फोर EI थीटा बाई एल। 4 EI थीटा बाई एल कुन जोइन्टमा? ए मा। कुनमा? जुन रोटेसन भएको छ, जुनमा रोटेसन भएको छ। ओके, फार एन्डमा 2 EI थीटा बाई एल। 2 EI थीटा बाई एल। ओके, सो हेर त्यति सम्झे पुग्यो नि त हैन र, 4 EI थीटा बाई एल। सो ड्यू टु थीटा आई ओन्ली है, है यसमा 4 वटा केसेसहरु छ, मैले फेरि पनि भनिरहेको छु। सो व्हाट वी आर अप्लाइङ इज वी आर अप्लाइङ प्रिन्सिपल अफ सुपरपोजिसन वन एट अ टाइम। सो यो फिगर ए भनेको ड्यू टु लोड्स ओन्ली है। नेक्स्ट देयर इज अ रोटेसन एट जोइन्ट आई अल्सो। सो ड्यू टु दिस यहाँनिर 4 EI थीटा आई हुन्छ है, यो थीटा आई बाई एल, एन्ड देन दिस इज 2 EI थीटा आई बाई एल हुन्छ। बुझिन्छ यो डायग्राम? यस सर। ओके, सो नेक्स्ट यहाँ लोड भयो, थीटा आई भयो, अब थीटा जे जोइन्ट रोटेसन एट जोइन्ट जे भनौँ है, रोटेसन एट जोइन्ट जे। सो अगेन यसले गर्दा के हुन्छ, यता 4 हुन्छ यता 2 हुन्छ हैन र, 4 EI थीटा जे बाई एल एन्ड दिस इज 2 EI थीटा जे बाई एल, ठिक छ? दिस इज द फिक्स्ड इन मोमेन्ट्स ड्यू टु रोटेसन अफ जोइन्ट जे ओन्ली है, ओन्ली।
बुझिन्छ यो त्यसको पनि? हजुर सर। नेक्स्ट यु हेभ सेटलमेन्ट है, डेल्टा राइट साइड डाउन कति थियो भ्याल्यु फिक्स्ड इन मोमेन्टको? -12 EI थीटा बाई L स्क्वायर। नो, थीटा कहाँबाट आयो? डेल्टाले गर्दा सोधेको छ मैले, डेल्टा सेटल भयो। मैले थीटा सुने जस्तो लाग्यो, थीटा छैन नि त अब, देयर इज नो थीटा, डेल्टा ओन्ली इज ड्यू टु सेटलमेन्ट ओन्ली, नथिङ एल्स। त्यही भएर यो भ्यालुजहरु डेल्टा डेल्टा सेटलमेन्ट सेटलमेन्ट सुन्नु हो। लोड भइसक्यो, रोटेसन भइसक्यो, अब सेटलमेन्ट बाँकी छ। सिक्स EI डेल्टा बाई L स्क्वायर। कुनमा? आईमा जेमा? एमा यतिर। अनि जेमा? जेमा नि सेम हुन्छ। जेमा नि सेम हुन्छ है। सो दुवैमा त्यही हुन्छ 6EI डेल्टा बाई L स्क्वायर, थीटा डेल्टा भनौँ न, थीटा भन्दा फेरि त्यही कन्फ्युज हुन्छ बेला। डेल्टा है, डेल्टा ड्यू टु सेटलमेन्ट ओन्ली, द भ्यालु अफ बेन्डिङ मोमेन्ट इज 6EI डेल्टा बाई L स्क्वायर। यसमा दुवैमा सेम हुन्छ, आईमा पनि जेमा पनि। ओके, सो यो तल गयो, यहाँनिर प्लस यहाँनिर माइनस। ओके, यो प्लस भने हुन्छ दिस इज, यहाँ टेन्सन आउँछ तलतिर, यहाँ टेन्सन आउँछ माथितिर, यहाँ टेन्सन आउँछ तलतिर, यहाँ टेन्सन आउँछ माथितिर। यदि सबै यो क्लकवाइज रोटेट भइरहेछ है, मैले थीटा पनि देखाएको छु यहाँ हेर है। सो यो तल गयो भने, तल जानु भनेको डेल्टा इज पोजिटिभ। सो इफ डेल्टा इज पोजिटिभ यो किसिमको बेन्डिङ मोमेन्ट आउँछ। डेल्टा नै नेगेटिभ भयो यानि कि माथि गयो है, सो यो के हुन्छ भने यो माथि जाला, यो माइनस हुन्छ, यो तल आउँछ, यो प्लस हुन्छ। ओके, सो बेसिकली अब यहाँ हेरौँ MIJ, वी नीड टु क्यालकुलेट MIJ। नाउ MIJ ड्यु वाट आर द रिजन्स अफ MIJ भने एउटा लोड हुनसक्छ, अर्को सेटलमेन्ट हुनसक्छ, अर्को रोटेसन हुनसक्छ। रोटेसन पनि आई जोइन्टमा पनि हुनसक्छ, जे जोइन्टमा पनि हुनसक्छ। सो वाट एभर इज द कम्बिनेसन, इफ वी एड अल दिस फिगर्स है, ड्यू टु लोड ओन्ली, ड्यू टु रोटेसन एट जोइन्ट, ए ओन्ली, आई ओन्ली ड्यू टु रोटेसन एट जोइन्ट, जे ओन्ली ड्यू टु सेटलमेन्ट है, रिलेटिभ सिफ्टिङ भनिन्छ यसलाई। रिलेटिभ यस कारण कि यो पोइन्ट चाहिँ यो पोइन्ट भन्दा कति तल गयो या कति माथि गयो। तल गयो भने पोजिटिभ डेल्टा, माथि गयो भने नेगेटिभ डेल्टा। ओके, सो इफ वी एड अल दिस, दिस विल बी इक्वल टु MIJ, एन्ड इफ वी एड अल दिस है, दिस विल बी इक्वल टु MJI। हुन्छ कि हुँदैन? हुन्छ सर है, सिम्पल प्रिन्सिपल अफ सुपरपोजिसन हो यो। सो अब यसलाई जोडौँ हेरौँ, प्रिन्सिपल अफ सुपरपोजिसन लगाऊ। सो फर जोइन्ट जे, पहिला यो हेरे हुन्छ, यो जोइन्ट जे MJI इज इक्वल टु MJI फिक्स प्लस MJI फिक्स प्लस 2EI थीटा I बाई L प्लस 4EI थीटा J बाई L प्लस 6EI डेल्टा बाई, सरी यो माइनस हुन्छ है, यो प्लस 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 गऱ्यो भने यो माइनस लेख्नु पर्यो, माइनस 6EI डेल्टा बाई L स्क्वायर। लेख्न सकिन्छ यो इक्वेसन? बुझिन्छ? सकिन्छ सर। हजुर है, सो यसैलाई म्यानिपुलेट गरेर हेर, म्यानिपुलेट के भने 2EI बाई L कमन लियो भने अब यो लेख्न सकिन्छ। यो तलको बोल्ड ग्रुपमा जुन देखाएको छ यो इक्वेसन आउँछ। हजुर सर। ओके, सिमिलरली फर जोइन्ट I, ओके यहाँ हेर, यसलाई अब
प्लस माने भने यसलाई माइनस माइनस र यसलाई प्लस लेख्न सकिन्छ हो। यहाँनेर मैले उल्टो लेखेको छु, प्लस प्लस माइनस लेखेको छु, कुरा उही हो है। सो माइनस माइनस प्लस लेखे भने अगेन इफ यु मेक दिस कन्स्टेन्ट, यहाँ हेर यो भित्रको साइन चाहिँ योसँग मिलाउनलाई प्लस यहाँनेर लेख्ने हो भने यहाँ माइनस माइनस कमन लिएर फेरि पनि यहाँ प्लस आउँछ। ओके, सो फेरि पनि जोइन्ट आएको लागि यो एक्सप्रेसन लेख्न सकिन्छ। हेर राम्ररी, यस सर। ओके, यो मेजर दुईवटा एक्सप्रेसन भयो है। यसमा फरक देखिन्छ हैन। आइजे को लागि छ भने थीटा आई को कोएफिसिएन्ट 2 छ, जे आई को लागि छ भने थीटा जे को कोएफिसिएन्ट 2 छ। अरु खासै केही फरक छैन। आइजे भनेको आइजे को फिक्स लिने हो, जे आई भनेको जे आई को फिक्स लिने हो। इक्वेसन सम्झिनलाई सजिलो होस् भनेर यो फर्मेटमा लेखिन्छ। ओके, लेख एक्सप्रेसन अहिले कपीमा लेख है, बुझ पनि केही छ भने सोध र त्यसपछि अब अहिले हामी एउटा न्युमेरिकल गरौँ हेरौँ है। ठीक छ, इक्वेसन बुझिन्छ? लेख्यौ इक्वेसन? हजुर सर भयो। तिमीहरूको जाँचको डेट आइसक्यो हो? किन 21 जना मात्रै रहेछ त? जाँच लागिसकेको तिमीहरूलाई? सर 7 गतेदेखि हो। 7 गतेबाट पुरै एक्जाम बाँकी छ हो? सबै विषय बाँकी छ? सर 7वटै सब्जेक्ट बाँकी छ। अब कहिलेसम्म क्लास लिने विचार छ त? आजै भने 18 गतेदेखि नगर्ने भन्नु हो गएर क्याम्पस चिफले अस्ति नै। हो र हैन, त्यो त तिमीहरूको कुरा हो हैन। 18 गतेबाट अब तिमीहरूले नलिने भनेपछि नलिने हैन। अब त्यो हो नि त क्याम्पस चिफ सरले तिमीहरूलाई कतिको अप्ठ्यारो गर्नु पर्यो नि त सर। अब 4th सेमको 5th सेमको क्लास भइरहेछ। 4th सेम त अब धेरै पज भयो। त्यही त पढ्न त पर्यो अभियसली। मैले त्यही भएर भनेको। ठिकै छ, ठिकै छ, ठिकै छ। लेट मी नो हैन तिमीहरूको के डिसिजन हुन्छ है। अब गाह्रो त गाह्रो भयो WRC लाई, अब अप्ठ्यारो छ। एनिवेज यो गरौँ अहिलेको लागि। अब हेरौँ यो क्वेसन बनाऊ, फिगर बनाऊ। थर्टी 35 हुने गर्थ्यो। आज अचानक मैले त्यसै हेरेँ 20-22 जना मात्रै रहेछ, त्यही भएर सोधेको। ठिक छ। भयो क्वेसन? भयो सर। ओके, सो यसमा हेरौँ। अब इक्वेसन छ हामीसँग एमआइजे भनेको एमजेआई भनेको है। सो यसमा दुईवटा एलिमेन्ट छ भनेर बुझ। एउटा 01 र अर्को 12। सो बेसिकली वी निड टु फाइन्ड आउट M01 M10 है फर बीम 01। राम्ररी सुन्नु है। नेक्स्ट फर बीम 12 वी निड टु फाइन्ड आउट M12 एन्ड M21 यानी कि आइजे र जेआई को कुरा गरिरहेको छु मैले
Okay, so if you write M01 in terms of Mij, Mij जस्तै लेख्नु हो भने M01 लाई के लेख्नु पर्ला? इक्वेसन के हुन्छ M01 को? माथिको इक्वेसन हेरेर भन्नु मलाई M01 is equal to what? के लेख्न सकिन्छ M01? भर्खरै इक्वेसन लेखा हैन हामीले थ्योरीमा Mij is equal to त्यसरी नै M01 is equal to के हुन्छ? Mij को इक्वेसन के छ? तो 2ei by L 2 theta I plus theta L. त्यसरी नै I भनेको अब 01 को लागि I भने 0 J भने 1 हैन, M01 को इक्वेसन लेख्न सकिदैन? के गाह्रो भयो? How do you write M01? अघि एक्सप्रेसन लेखन कपीमा M01 को F plus 2ei by 3 plus 2 del I 2 theta I plus theta J minus 3 del by L. अब थीटा I थीटा J भन्नु भएन के? 0 र 1. ओके, स्पेसिफिक अब त्यो फर्मुला सम्झेर यो फर्मेटमा लेख्नु पर्यो। हुन्छ यति? Yes sir. Okay, what is delta here? Delta? Zero. Okay, delta को भ्यालु 0, delta भन्या के हो? पहिला त्यो भन्नु मलाई। What do you understand by delta? 1 को deflection. 1 को डिफ्लेक्सन, ओके, भर्टिकल प्लेनमा कति मुभमेन्ट भएको छ भन्ने। के को रेस्पेक्टमा? 0 को रेस्पेक्ट। 0 को रेस्पेक्टमा। सो यसमा त्यस्तो केही गिभन छैन हो। सो दैट मीन्स डेल्टा इज 0। ठीक छ, बुझिन्छ? फर बीम 01 डेल्टा इज 0, 1 0 अल्सो डेल्टा इज 0। ठीक छ, बुझिन्छ? Delta. Yes sir. Okay, how do you write M10? M10 को इक्वेसन भन्नुला फटाफट। M10
MF10 plus 2EI by L bracket 2 theta 1 plus theta 0 minus 3 del by L. खासै गाह्रो केही भएन है. So if I make it 1 0, okay, 1 0 गर्ने हो भने यहाँ पनि 1 0 हुने भयो. Okay, so this one यहाँनेर 2 डिलिट गरिदिनु पर्यो, यहाँनेर 2 राख्दिनु पर्यो. This is your equation for M10. बुझिन्छ. अब यसमा फेरि पनि भन्दै छु इक्वेसन यही हो, ठीक हो. डेल्टा लेखे पनि भयो नलेखे पनि भयो, अल्टिमेटली डेल्टा इज 0. We'll substitute 0 later. Okay, so next, what is M12? How do you write M12? Yes, sir. Hey, ठीक छ. So this is your equation for del M12. Okay, यसमा डेल्टा कति? अब 1 2 बीममा फोकस गर्नु पर्यो है. डेल्टा 0. अर्को थीटा 2 थीटा 2 0 पनि 0. किन? फिक्स्ड मा 0. Okay, support 2 अथवा joint 2 is fixed हैन, so that will not allow any rotation to occur. ठीक छ, बुझिन्छ. So M21 पनि त्यसरी नै लेख्न सकिन्छ. M21 मा के होला? M21 फिक्स्ड होला, 2ei by l हुन्छ, and then theta 1 को कोएफिशिएन्ट 1 हुन्छ, theta 2 को कोएफिशिएन्ट 2 हुन्छ, 3 डेल्टा by l हुन्छ. एक्ज्याक्टली सेम त्यसरी नै लेख्न सकिन्छ. सो यो इक्वेसन यहाँ लेखे पनि भयो नलेखे पनि भयो. मैले यहाँ लेखे किनभने अब अहिले को लागि यसैमा अलिकति प्र्याक्टिस चाहिँ चाहियो. लास्टमा लेखे हुन्छ है, सुरुमा अब यो यु विल गेट एकस्टम्ड हैन, बिस्तारै एउटा गरिसकेपछि. सो अब यहाँ यसमा यो इक्वेसनमा डेल्टा 0 छ, यो राम्ररी बुझ्नु पर्यो. पहिलो कुरा त यो चारवटा इक्वेसन लेख्न आउनु पर्यो है, यसमा केही डाउट छैन होला. ओके, नेक्स्ट यसमा डेल्टा 0 हुन्छ, किन? 0 1 मा कुनै सेटलमेन्ट छैन. यो दुईवटा इक्वेसनमा डेल्टा पनि 0 हुन्छ किनकि 2 मा कुनै सेटलमेन्ट छैन या 1 मा कुनै अपहिबल छैन या सेटलमेन्ट छैन, व्हाटएभर इट इज है. सो डेल्टा will be 0 and then theta 2 will also be 0 because यो फिक्स सपोर्ट छ, यहाँनिर कुनै रोटेसन हुँदैन. यति कुरा बुझिसकेपछि नेक्स्ट विल सल्भ दिस है. अब बुझिन्छ, यति कुरा बुझिन्छ. इक्वेसन लेख्न आउँछ, कुन कुन 0 हुन्छ छुट्याउन सकिन्छ है अकॉर्डिङ टु गिवन कन्डिसन्स. ल ei is same अहिलेको लागि. अर्को एउटा कुरा चाहिँ यसमा किनकि भनेको छैन, एज्युम कन्स्टेन्ट ei थ्रु आउट भन्ने लेखिन्छ एउटा चाहिँ. सो दिस इज अल्सो ei, दिस इज अल्सो ei. अब ei फरक छ भने जस्तो यो 1 ei छ, यो 2 ei छ भने यहाँ 2e into 2i लेख्नु पर्ने हुन्छ है, यहाँनिर 2i लेख्नु पर्ने हुन्छ. ओके, सो इफ दैट इज द केस, और 1.5 छ भने 1.5 लेख्नु पर्ला. ठीक छ, बुझिन्छ? इक्वेसन लेख्न सकिन्छ. सकिन्छ सर. ओके, नाउ अब यो इक्वेसनमा आएर यो इक्वेसन सल्भ गर्नले अब यो फिक्स्ड इन मोमेन्ट्स को भ्यालुजहरु चाहियो. सो व्हाट इज M01 फिक्स्ड ड्यू टु लोड? कति निकाल्नु, फर्मुला थाहा छ. हाउ मच इज द भ्यालु? M01 fixed. Okay, 37.5. Hey, fixed point load placed at center. Sorry, plus या minus के हुन्छ? What is the sign? Anti-clockwise. Minus. 5. So this is minus. Okay. ठीक छ, बुझिन्छ? This is minus 37.5. Okay, 37.5 कसरी आयो? फर्मुला के हुन्छ यसको? PL by 8 हो.
त्यही अघिको फर्मुला PA/B² त्यसैको स्पेसिफिक हैन पोइन्ट लोड बीचमा छ भने PL/8 हुन्छ। ओके सो यो आइसक्यो। नेक्स्ट व्हाट इज M10 फिक्स्ड? M10 सेम साइन पोजिटिभ। सेम तर साइन पोजिटिभ। ठीक छ, बुझिन्छ यो? अरु ओके के बुझिदैन भने सोध्नु है। M12 फिक्स्ड व्हाट इज द भ्यालु? 12 80 1280 फर्मुला WL² ओमेगा L²/12 ओमेगा L²/12 है। सो अगेन -80 और +80? -80 -80 है। लेफ्ट साइडमा जहिले पनि माइनसमा आउँछ है लोडले गर्दा। सो दिस इज अगेन +80। ठीक छ, बुझिन्छ यो चाँडै फिक्स्ड इन मोमेन्ट निकालेको स्ट्यान्डर्ड फर्मुलाजहरु मैले त्यही भएर भनेको थिएँ सम्झिनु पर्छ भनेको। जसले सम्झाएको छ उसलाई सजिलो हैन भने पछाडीको कपीमा गएर हेर है, यो त डिराइभ गरेका थियौं हामीले। ओके सो यु नीड टु रिमेम्बर द फर्मुला। अब यसैमा अब यो च्याप्टर 2 मा अलिकति टाइम लाग्ने भएकोले 3 अलिकति फास्ट हुन्छ भन्ने हो। Okay, so now substitute these values in these 4 equations है। 4 इक्वेसनमा सब्स्टिट्युट गर र जसमा थीटा 2 मानौं न यहाँ 0 छ यसलाई हटाइदेऊ, डेल्टा 0 छ यसलाई हटाइदेऊ। यु विल गेट 4 इक्वेशन्स है। फटाफट यही लेखा छ भने यसैको छेउमा इक्वेशन्सहरु लेख है फाइनल फर्मेटमा। ओके आफ्टर सब्स्टिट्युटिङ अल द भ्यालुज EI वी डोन्ट नो, L 01 को लागि 3 हुन्छ, 12 को लागि 4 हुन्छ है। यहाँ थीटा नट थीटा 1 आउँछ, यो टर्म फाल्देऊ, यो टर्म फाल्देऊ, यो टर्म फाल्देऊ, यो टर्म फाल्देऊ है। थीटा 2 र डेल्टा फाल्देऊ 12 को लागि। यहाँ L को ठाउँमा 4 लेख, 1 2 2 1 को भ्यालुजहरु एज इट इज सब्स्टिट्युट गर यो भ्यालुजहरु एन्ड देन यु विल गेट 4 इक्वेशन्स है। गर बाय। बाय सब्स्टिट्युट गर्यो। यस सर। ओके अब कम्प्याटिबिलिटी इक्वेशन्स जस्तै यसमा वी नीड टु फाइन्ड आउट इक्विलिब्रियम इक्वेशन्स है। सो व्हाट आर द इक्विलिब्रियम इक्वेशन्स? अब यो चारवटामा राम्ररी हेर इक्वेशनमा दुईवटा टर्म अन्नुहुन्छ, थीटा 0 र थीटा 1 हो। Once you can find out theta 0 and theta 1, you can calculate M10, M101, M1221 हैन। सबैको फिक्स्ड इन मोमेन्ट, फाइनल फिक्स्ड इन मोमेन्ट नभन्नु फाइनल जोइन्ट मोमेन्ट आउँछ।
र त्यो जोइन्ट मोमेन्टमा यदि फ्री बेन्डिङ मोमेन्ट यानी कि सिम्पली सपोर्टेड ड्यू टु लोड है त्यो बेन्डिङ मोमेन्ट ओभरल्याप गरिदिनु भने हाम्रो नेट बेन्डिङ मोमेन्ट आउँछ ओके अनि त्यसपछि हामी शियर फोर्स पनि क्याल्कुलेट गर्न सक्छौं सो सल्भ गर्ने तरिका यही नै हो अब इक्विलिब्रियम कन्डिसनमा फोकस गरौँ व्हाट आर द इक्विलिब्रियम कन्डिसन्स फिगर हेरेर राम्ररी के थाहा छ हामीलाई यसमा मोमेन्ट एट 0 and moment at 1 0 area. Moment at 0 and moment at 1 पनि 0 moment at 1 पनि 0 हुन्छ हुँदैन है सो पहिलो कुरा moment at 0 is 0 है सो this is our equation m01 is equal to 0 हुन्छ है this is true 1 0 is not 0 hey this is not equal to 0 this one यो बुझिन्छ पहिलो इक्विलिब्रियम कन्डिसन m01 is equal to 0 m01 को जुन इक्वेसन आएको छ त्यसलाई चाहिँ 0 बनाउन सकिन्छ है 0 सँग इक्वेट गर्न सकिन्छ बुझिन्छ यो किन 0 हुन्छ यो Yes, sir. Okay, why is the moment at 0 is 0? है फाइनल मोमेन्ट सपोर्ट मोमेन्ट किन 0 हुन्छ किनकि त्यहाँ के सपोर्ट छ रोलर सपोर्ट छ अथवा हिन्ज सपोर्ट छ व्हाटएभर इट इज द मोमेन्ट विल बी 0 है एक्सटर्नल हिन्ज या एक्सटर्नल एन्ड हिन्ज भनौं न एन्ड एक्सटर्नल भने एन्ड हिन्ज या एन्ड त्यसमा त्यसले मोमेन्ट लिदैन सो एउटा इक्वेसन हामीसँग यो भयो इन टर्म्स अफ थीटा 0 एन्ड थीटा 1 ओके Next, at joint 1, the moment 1 0, m10 is not 0. m10 matrai 0 हुँदैन m10 plus m12 is equal to 0. अथवा m10 is equal to minus m12. Equal and opposite moment लाग्छ त्यहाँ है फाइनल मोमेन्ट चाहिँ 0 हुने भयो तर 10 मात्रै 0 हुँदैन है अब के भन्न खोजेको अघि दुवै जोडेर 0 भन्न खोज्यो भने राइट है त्यो ठीक हो इक्वेसन लेख्ने हो भने what you need to write is m10 plus m12 is equal to 0 बुझिन्छ हजुर सर है सो दुवै जोडेर सो you have two equations now अब सल्भ गर र मलाई ei थीटा नट र ei थीटा 1 को भ्यालु भन कति कति आउँछ फर्स्ट ei theta naught and ei theta 1 अथवा theta naught र theta 1 को भ्यालु समथिङ डिवाइड बाइ ei जसरी निकाले पनि हुन्छ नर्मली ei कै टर्ममा निकालिन्छ एउटा भ्यालु आओस् भनेर सो ei theta naught र ei theta 1 सल्भ गर दुईवटा इक्वेसन दुईवटा अननोन कति कति आउँछ
22.187 र 11.875 22.187 र 11.875 ठीक छ ओके सो अब यसमा सब्स्टिट्युट गर यो चारवटैमा दिस वान इज इक्वल टु 0 यो सब्स्टिट्युट गर्नु पर्दैन होला हैन यही एज्युम गरेर हामी निकाल्छौं फाइन्ड आउट द फाइनल भ्यालु यो कति आउँछ भन 10 कति आउँछ $68.125 प्लस माइनस plus 68.12 okay so naturally this is minus 68.12 है भ्यालु नै क्याल्कुलेट गर्ने हो भने पनि गरे हुन्छ त्यति आउँछ होला है m12 21 85.93 ठीक छ 94 लेखे मैले के फरक 93 कति आउँछ होला त्यो 94 लेखे भयो 93 लेखे भयो कुरा हो यो ओके सो दिस आर योर जोइन्ट मोमेन्ट्स है 0 को माथि 0 1 मा माथि भनौं तल भनौं कहाँ आउँछ प्लट गरौँ ल ओके सो 1 मा दिस इज +68 एन्ड 1 0 तिर +68 1 मा 2 तिर -68 and then 2 मा 1 तिर obviously हो त मेम्बर छैन सो +85.94 अब यो भ्यालुजहरु लिएर बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्न सकिन्छ याद छ डायग्राम प्लट गरेको कि बिर्सिसके सकिन्छ प्लट गर्न गर बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर त्यो गरेन भने त फेरि काम छैन एनालाइज गर्ने भनेको रियाक्सन अथवा त्योसँग शियर फोर्स डायग्राम सबै प्लट गर्नुपर्छ है किन आयो
के चाहिँ बेन्डिङ मोमेन्ट बनाउन सक्छ कि मैले बोर्डमा देखाउँ भनेको यो बोर्ड लोड भइरहेछ नि इन्टरनेट यस्तो हुन्छ यो दिउँसो एकदमै आवाज पनि बुझिन्छ सबै काटेर आछ ए हैन यो दिउँसो सबैजनाको क्लास हुन्छ यो ब्यान्डविड्थले नभ्याउने हुन्छ के हिजो फेरि लोड भएको थियो मजाले अब यो बोर्ड हेरौँ बोर्ड आयो भने गरौँला नत्र त्यही त बेन्डिङ मोमेन्ट प्लट गरौँ त्यो जस्तो 0 1 गा 1 2 हैन 0 मा 0 छ समस्या भएन है 1 मा 0 तिर हेर प्लस छ कि माइनस प्लस ओके सो 1 मा है 1 0 को अथवा 0 1 को 1 मा भनौं टेन्सन माथि कि तल प्लस हुनु भनेको के हो क्लकवाइज हुनु हो कि एन्टी क्लकवाइज हुनु हो तल होला सर ओके प्लस के भनेको थियो हामीले क्लकवाइज कि एन्टी क्लकवाइज क्लकवाइज अनि क्लकवाइज भने राइट साइडमा कता हुन्छ टेन्सन माथि कि तल माथि हुन्छ है सो माथि जाने भयो माथि एउटा लाइन बनाउनु पर्यो कतिको 68.12 को है त्यो 01 को लागि भयो ठीक छ 12 को लागि 1 मा हेर के छ भ्यालु -68 सो माइनस को लागि कुन हुने भयो क्लकवाइज कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज ओके सो अब टेन्सन कता हुन्छ यहाँ 0 है 1 को लागि है यो माथि बनाए मैले किन यहाँ माथि टेन्सन आउँछ यो भनेको हेर +68 हुनु भनेको यो डाइरेक्सनमा बेन्डिङ मोमेन्ट आउनु हो यसले माथि टेन्सन गराउँछ दिस इज सबैकोमा हो सर व्हाइट ने देखे एकै छैन व्हाइट बोर्ड आएको छैन छैन सर नवीन आएन सर एकचोटि काटेर फेरि जोइन गर्दा आउँछ कि एकछिन सर बरु पेन्टमै गर्दा हुन्छ होला नि एकैछिन है ओके हेरौँ यसमै ट्राई गरौँ पेन्ट आयो आयो सर आयो सर ओके सो दिस इज 0 है अहिलेको लागि दिस इज जोइन टु 1 एन्ड दिस इज जोइन 2 ठीक छ 0 मा भ्यालु हाम्रो 0 थियो है सपोर्ट मोमेन्ट यो यही आउँछ 1 मा 0 1 मा बेन्डिङ मोमेन्ट प्लस आछ क्लकवाइज हुन्छ यस सर माथि टेन्सन आयो कि आएन आयो मैले माथि बनाए लाइन है यो लाइनको भ्यालु कति हुने भयो 68.12
ठीक छ 1 2 को लागि भ्यालु कति सपोर्ट मोमेन्ट क्लकवाइज or एन्टी क्लकवाइज -68 एन्टी क्लकवाइज यो हो कता आयो टेन्सन माथि नै आयो है त्यही लाइनले काम गर्छ दुवैलाई गर्छ है ओके 2 मा के हुन्छ ल भन अब तिमीहरुको पालो 2 मा टुमा पनि माथि जाने भयो है कति माथि 85.93 85.94 है सो बेसिकली यो जुन जोइन्ट मोमेन्ट को डायग्राम बन्छ हो ठीक छ बुझिन्छ जोइन्ट मोमेन्ट स्ट्रेट जोइन गर्नुपर्छ सर सबैमा यो जोइन्ट स्ट्रेट नै हुन्छ 0 देखि 68.12 को लाइनमा स्ट्रेट हुने भो हैन र 68.12 देखि 85.94 मा स्ट्रेट हुने भो है यसले डेटम लाइन बेस लाइन जस्तो काम गर्छ यो एकचोटी हामीले च्याप्टर 2 मा गरेको हैन बिर्सिसके तिमीहरुलाई यो एनालाइज भन्छु नि मैले अनि यो बेन्डिङ मोमेन्ट शेयर फोर्स डायग्राम प्लट गर है रिएक्सन निकालेर म छोड दिन्छु तिमीहरु कसैले पनि प्लट गरेन ईएफ को पनि त्यही हाल थियो तिमीहरुको पनि त्यही हाल छ हजुर 1 2 को डिएल हैन सर के चाहिँ 1 2 सेक्सनमा त युडिएल भयो जस्तो लाग्यो त सर अनि यसमा के यो युडिएल पोइन्ट लोडले के इफेक्ट गर्दैन के हो हुन्छ नि त्यही त पहिला यो जोइन्ट मोमेन्ट को कुरा सिध्याम न जोइन्ट मोमेन्ट प्लट गर्न आयो कि आएन माथि तल यसमै केही डाउट्सहरु हिजो पनि मैले एफ मा गराउँदाखेरि यही नै फिल गरे यो कसैले माथि भन्ने कसैले तल भन्ने यति क्लियर भयो कि भएन यो कम्प्लिट बेन्डिङ मोमेन्ट डायग्राम हुँदै हैन नि पहिला यति भयो कि भएन बुझिन्छ यति त्यसपछि हामी नेक्स्ट स्टेपमा जान्छौं है अब फ्री बेन्डिङ मोमेन्ट डायग्राम प्लट गर्ने हो के फ्री बेन्डिङ मोमेन्ट भनेको अब यहाँ नेगा पोइन्ट लोड छ है सो पोइन्ट लोड छ भने त्यसको सिम्पली सपोर्टेड मानेर त्यसको बेन्डिङ मोमेन्ट प्लट गर्नु पर्यो त्यसको बेन्डिङ मोमेन्ट कस्तो हुन्छ सिम्पली सपोर्टेड मानेर लोड को लागि मात्र बेन्डिङ मोमेन्ट त्यसमा यति टाइम लगाएर कसरी हुन्छ यार सिम्पल बेन्डिङ मोमेन्ट हो अनि भ्याल्यु भन ट्रायंगुलर अनि यहाँ भ्याल्यु कति
75 यहाँ 0 मा 0 0 मा 0 अनि 1 मा 0 के के भन्नु 0 अनि लोडको तल 75 ओके सो यस्तो आउँछ केही हो स्ट्रेट लाइन हो सेन्टरमा ओके 1 2 को बेन्डिङ मोमेन्ट कस्तो हुन्छ लोडले गर्दा सिम्पली सपोर्टेड प्याराबोला okay so what is the value here यहाँ को value 120 120 ओके सो यो पोर्सन के हुन्छ अब क्यान्सल हुन्छ यो पोर्सन त्यो पनि क्यान्सल हुन्छ ओके बाँकी भएको कुन पोर्सन हो यो पोर्सन यो पोर्सन यो पोर्सन र यो पोर्सन को साइन के हुन्छ पोजिटिभ किन पोजिटिभ त्यसको मोमेन्ट स्यागिङ आएको थियो त्यो हेर यो जोइन्ट को जुन लाइन छ नि यो लाइन को कुरा गर्दैछु मैले यो लाइन र यो लाइनले जुन बेन्डिङ मोमेन्ट दिन्छ नि यो बेन्डिङ मोमेन्ट कम्प्लिटली माथि टेन्सन आएर बनाएको हो कि हैन हजुर सर so this is negative hey this the diagram enclosed by these lines completely negative so you negative ho you negative ho you negative ho you negative ho okay अब यो रेड लाइन जुन बनाए नि यो रेड लाइन बनाउनु भनेको this is sagging है ठीक छ फ्री बेन्डिङ मोमेन्ट मा सिम्पली सपोर्टेड मा यूडीएल होस् या पॉइंट लोड होस् त्यसले सैगिङ दिन्छ सो यो पोर्सन यो ट्रायंगलले इन्क्लोज्ड गरेको पोर्सन सैगिङ हो यानी कि पोजिटिभ हो यो प्याराबोलाले इन्क्लोज्ड गरेको पोर्सन पोजिटिभ हो है यानी कि सैगिङ हो सो यहाँ के भयो प्याराबोलाको पोजिटिभ स्ट्रेट लाइन को नेगेटिभ क्यान्सल भयो यहाँ के भयो ट्रायंगुलर को पोजिटिभ यो स्ट्रेट लाइन भनौं न यस्तो यो ट्रायंगल भनौं तलको यो पनि ट्रायंगुलर एरिया यो नेगेटिभ सो यो क्यान्सल भयो तर बाँकी भएको यो पोर्सनमा के छ यो हावी छ है यो दिस इज डोमिनेन्ट ओके सो दिस वन इज पोजिटिभ यो होल के हुने भयो नेगेटिभ है सिमिलरली यो के हुने भयो पोजिटिभ र यो के हुने भयो नेगेटिभ ठीक छ बुझिन्छ ठीक छ सर ठीक छ सर ओके सो डायग्राम ड्र गर्ने यसरी हो म तिमीहरुलाई अब अलिकति फेयरमा तिमीहरुले कपीमा बनाएको छ होला है तिमीहरुले डायग्राम मैले जे बनाएको छु हेर त्यो चाहिँ देखाउँछु र अब सी दिस डायग्राम ओके सो बनाउनु पर्ने यस्तो हेर this one is your diagram so you cancel your positive negative okay बुझिन्छ डायग्राम हरेक चोटी बनाउँदिन है मैले एकचोटी बनाएपछि तिमीहरुले यो हरेक फिगरमा हरेक न्यूमेरिकलमा बनाऊ के आफैले बनाऊ यो बिर्सिन्छ फेरि एनालाइज भन्यो अनि माथिको रिएक्सन निकाल्दियो छोड्दियो आधा मार्क्स पनि आउँदैन सिरियसली दैट इज अफ नो युज है त्यो एनालाइज भनेपछि यु नीड टु ड्र एसएफडी एज वेल हैन मैले पटक पटक भनेको छु अब हरेक चोटी यो डिस्कस गर्न नपरोस् हैन यो त्यस्तो गाह्रो केही पनि छैन तरिका सबैको त्यही हो सपोर्ट मोमेन्ट प्लट गर्ने फ्री मोमेन्ट प्लट गर्ने खास एक्चुअल जुन नेट बेन्डिङ हुन्छ नि त्यो भनेको के हो पहिला डिटर्मिनेट को केसमा के हो जुन हाम्रो यो फ्री बेन्डिङ मोमेन्ट हो त्यो हो सिधो अब किनकि यो डिटर्मिनेट छैन र सपोर्टमा नेगेटिभ बेन्डिङ मोमेन्ट्स आउँछ त्यही भएर फ्री बेन्डिङ मोमेन्ट र सपोर्ट मोमेन्ट को कम्बिनेसन हो हैन
सो कम्बिनेसनमा बनाउँछौँ हामी पहिला सपोर्ट मोमेन्ट प्लट गर्यो र त्यो माथि चाहिँ स्यागिङ प्लट गर्यो जे क्यान्सल हुन्छ क्यान्सल गर्यो जे बाँकी हुन्छ ओके सिम्पल लजिक एभ्रिथिङ फ्रेमको पनि यही हो बीमको पनि यही हो ठीक छ बुझिन्छ ठीक छ सर ओके अब शियर फोर्स डायग्राम कसरी गर्ने ल भन्नुस् हाउ डु यु प्लट एसएफडी रिएक्सन इज 0 1 2 मा निकाल्छ कसरी निकाल्ने रिएक्सन 0 1 2 मा के गर्ने रिएक्सनको लागि फिगर त बनाउनु पर्ला नि त्यसको लागि पनि ख त के गर्ने खै तिनीहरूले एक्सप्लेन गर्न आउँदैन कि निकाल्नै आउँदैन के हो कुरो एसएफडी रिएक्सनहरु निकालेर प्लट गर्ने त्यो त ठीक छ भने रिएक्सन निकाल्न त एसएफडी आउँदैन रिएक्सन कसरी निकाल्ने त्यो हो नि त मेन कुरा त्यो त्यसको एक्सप्लेनेसन दियो मलाई हाउ डु क्याल्कुलेट रिएक्सन्स कसरी गर्ने त्यो इक्विलिब्रियम इक्वेसनहरु ओके एबी नभनौँ 0 1 र 1 2 छुट्टा छुट्टै फिगर बनाउँछौँ हामी हैन र फ्री बडी डायग्राम्सहरु हो 0 1 को एफबीडी बनाउँदाखेरि के कन्सिडर गरिन्छ लोडहरु के हुन्छ त्यति भन्देऊ ल भइहाल्यो पोइन्ट लोड अनि 100 राख्यो ल ठीक छ जे छ त्यो राख्यो त्यसपछि मोमेन्ट राख्नुपर्छ बीमा 1 मा मोमेन्ट राख्नुपर्छ ओके कति राख्नु पर्यो कुन डाइरेक्सनमा क्लकवाइज ओके दैट इज फर 0 1 1 2 को लागि ल फास्ट यसरी नै भन्नु 1 2 को लागि के गर्नु पर्ला ल भन्नु UDL and anti-clockwise 68.12 1 2 point मा चाहिँ 85.94 clockwise perfect so this is the explanation है मलाई यस्तो आन्सर यस्तो चाहियो नि त ल ठीक छ यति भनेपछि अब बुझ्छ मान्छेले ल के गर्नु चाहियो फिगर भनेको यो हो कि हैन 1 2 को पर्फेक्ट एक्सप्लेनेसन भन्यो नि जसरी ठ्याक्क त्यही UDL लगायो 68.12 एन्टी क्लकवाइज एट 1 and 85.94 क्लकवाइज एट 2 सो यु फाइन्ड आउट द रिएक्सन्स अब यो जुन जति पनि माथि रिएक्सन्सहरु छ नि यो निकाल्ने अब यो सजिलै निकाल्न सक्छ होला हैन र त्यसपछि शियर फोर्स डायग्राम प्लट गर्न गाह्रो नहोला है जस्तो एप्लाइड मेकानिक्समा गरेको थियो सेम त्यही नै हो खाली के भने बी पोइन्ट को लागि यु नीड टु एड दिस टु रिएक्सन्स है दुबै 0 1 बाट आउने पनि बी पोइन्ट भन्नु 1 पोइन्ट मा सरी यो एबीसी गर्दाखेरि जहिले यस्तो हुन्छ 1 पोइन्ट मा आउने 0 1 बाट पनि आउँछ र 1 2 बाट पनि आउँछ सो यो दुबै जोड्नु पर्ला अरु केही फरक हुँदैन ठीक छ फिगर बनाएको बुझिन्छ रिएक्सन क्याल्कुलेट गर्न सकिन्छ एसएफडी बनाउन सकिन्छ गरिसक्यो कसैले रिएक्सन क्याल्कुलेट भन्यो भनिदिहाल 0 मा कति आयो 1 मा कति आयो
क्याल्कुलेटरबाट सिधै निकाले हुन्छ है, इक्वेसन लेखिराख्नु पर्दैन, त्यो सक्छौ भने सिधै क्याल्कुलेटरमा राख निकाल सिधै, एकदम फास्ट, टाइम चाहिँ हुँदैन कि यसमा, यो इन्डिटर्मिनेट गर्नलाई टाइम एकदम क्रिटिकल हुन्छ है एक्जाममा। बुझिन्छ यो फिगर बनाएको? यस सर। निकाल्यो रियाक्सन कसैले भने भन है, सकिन्छ एसएफडी बनाउन? अब त गाह्रो नहोला, एकैछिनमा हुन्छ। रियाक्सन निकाल, जेरोमा कति आउँछ भन? नो 27.29 अनि 72.708। ओके 22.29 र 72.71 भने है मैले, 708 लाई 71 भने ठ्याक्क 100 हुन्छ है दुवै जोड्यो भने। ओके सो द्याट इज फर 01, द्याट इज करेक्ट। 12 को लागि हेलो नवीन। हेलो। हजुर। R0 चाहिँ 22 आयो कि 27 आयो? 27।
R1 र R2 कति आयो? एक 115 र 124। ल ठिक छ। शियर फोर्स डायग्राम कसरी बनाउने अब? ओके फटाफट निकाल्यो रिएक्सन 1 2 को आयो सर। कति कति आयो? 124.45 अनि 115.54। ओके 115.54 115.54 यो चाहिँ 1 को होला है र 124.45 यो 2 को हो। यस सर। ओके सो अब एसएफडी बनाउन सकिन्छ के गाह्रो भएन? ड्रा गर है एसएफडी सम्म बनाऊ एएफडी हुँदैन सो एएफडी चाहिएन यसको